हेलो र नमस्ते एभ्रिवान। सो आज चाहिँ हामी कुरा गरौँ Redmi को यो 10A भन्ने स्मार्टफोनको बारेमा, जुन चाहिँ Xiaomi को तर्फबाट नेपाली मार्केटको लागि एउटा लेटेस्ट बजेट फोन हो। यसको स्टार्टिङ प्राइस चाहिँ 14,000 रुपियाँ रहेको छ। यसको बेस 2GB र्याम र 32GB स्टोरेज भेरिएन्टको लागि भने यसको 3GB र्याम र 64GB स्टोरेज भेरिएन्टको लागि चाहिँ तपाईहरुले 2,000 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। सो यो चाहिँ Xiaomi को 2022 लाइनअपको सबैभन्दा सस्तो फोन हो। अब नेपालको मेजर सिटिजहरूलाई एक्सक्लुड गर्ने हो भने चाहिँ 15,000 मुनिको रेन्जको स्मार्टफोन्सहरू चाहिँ एकदमै नै पपुलर हुने गर्छ, स्पेशली पहाडी र हिमाली क्षेत्रहरूमा चाहिँ। प्लस अझै पनि धेरै युजर्सहरू चाहिँ नेपालमा फिचर फोन नै प्रयोग गरिरहेका छन् र दे आर लुकिङ टु शिफ्ट टु देयर फर्स्ट स्मार्टफोन। र आई थिङ्क यो फोन द Redmi 10A इज अ गुड स्टार्टर प्याक। र मैले अघि नै भने जस्तै नेपालमा स्टिल लाखौँ मान्छेहरूसँग चाहिँ अझै पनि स्मार्टफोन्स छैन र डिजिटल लिट्रेसीलाई बढाउनु छ भने चाहिँ आई थिङ्क गभर्मेन्टले 20,000 मुनिको मोबाइल फोन्सहरूमा चाहिँ भ्याट र एक्साइज ड्युटी चाहिँ हेरिदिनुपर्छ जस्तो लाग्छ। एज थिङ स्ट्यान्ड गभर्मेन्टले 13% भ्याट र 5% एक्साइज ड्युटी लिइरहेको छ फर स्मार्टफोन्स, जुन चाहिँ आई थिङ्क इज टु मच के। स्मार्टफोन चाहिँ अहिलेको एजमा इट्स नेसेसिटी रादर देन अ लग्जरी, स्पेसली यस्तो खालको बजेट फोन्सहरू चाहिँ। एनिवे अब चाहिँ यो फोनलाई अनबक्स गरेर लेट्स गेट स्टार्टेड विथ द रिभ्यू है त। सो बक्स चाहिँ यस्तै रेडमीको स्ट्यान्डर्ड प्याकेजिङमा नै आउँछ। फर्स्ट वी हेभ द फोन। हामीसँग चाहिँ यो ब्लू कलरको अप्सनमा रहेको छ एज यु क्यान सी। एन्ड देन डाउन बिलो हामीसँग रहेको छ अर्को पेपर बक्स जसमा चाहिँ सिम एजेक्टर टुल छ। अनि वी हेभ एकदमै धेरै पेपर वर्क। अनि त्यसपछि हामीसँग यहाँ यो 10 वाटको चार्जर रहेको छ। अब यो फोनले चाहिँ 10 वाटकै चार्जिङ मात्र सपोर्ट गर्छ र यो चार्जरले यसलाई चार्ज गर्दाखेरि चाहिँ 0 देखि 100% सम्म लग्न लगभग 3 घन्टा त ढुक्कै लाग्छ। अनि अर्को एउटा स्याड कुरा चाहिँ के छ भने Xiaomiले यहाँ अझै पनि माइक्रो USB पोर्ट नै दिइरहेको छ। नेभरदलेस हामीसँग यहाँ चार्जिङ केबल रहेको छ एन्ड द्याट इज अल यु गेट इनसाइड द बक्स। अब चाहिँ आई विल क्लियर दिस अप र लेट्स स्टार्ट टकिङ अबाउट द फोन है त। ओके, एज यु क्यान सी यहाँ चाहिँ तपाईँले अरू बजेट फोनहरू जस्तै अल प्लास्टिक बडी पाउनुहुन्छ र अब ओभरअल बिल्ड चाहिँ यो फोनको सलिड नै छ। पछाडि चाहिँ तपाईँले यस्तो यो टेक्स्चर्ड ब्याक पाउनुहुन्छ जसले गर्दाखेरि यो फोन चिप चाहिँ फिल हुँदैन। ब्याक साइडमा चाहिँ यहाँ अब तपाईँले देखे जस्तो यस्तो ठुलो खालको क्यामेरा बम्प छ र यहाँ चाहिँ तपाईँले फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउनुहुन्छ। अब यसको पुरानो भर्जन Redmi 9A मा त फिङ्गरप्रिन्ट स्क्यानर छँदा पनि थिएन, सो दिस इज ए नाइस अपग्रेड टु ह्याभ। र अब यो फिङ्गरप्रिन्ट सेन्सरबाट अनलक गर्दा हल्का डिले चाहिँ महसुस हुन्छ है, त्यो चाहिँ तपाईँले ध्यानमा राख्नुपर्ने हुन्छ। यहाँ साइडमा चाहिँ यस्तो थोरै कर्भ छ जसले चाहिँ यो फोनलाई एउटा राम्रो ग्रिप मेन्टेन गर्न चाहिँ हेल्प गर्छ। अगाडिपट्टि चाहिँ तपाईँहरूले 6.53 इन्चेसको LCD स्क्रिन पाउनुहुन्छ। अब यो चाहिँ एउटा HD+ डिस्प्ले हो, तर HD+ स्क्रिन भए पनि यहाँ UI एलिमेन्ट्सहरू चाहिँ शार्प नै देखिन्छ, तर भिडियोहरू हेर्दाखेरि चाहिँ डिटेल्सहरू अलिकति मिस आउट भएको महसुस हुन्छ। बट स्टिल इट इज एन LCD प्यानल, सो इभन भिभिड मोडमा पनि कलर्स र कन्ट्रास्ट चाहिँ अलिकति फ्ल्याट नै देखिन्छ है। तर यहाँ एउटा स्याड कुरा चाहिँ के हो भने यहाँ चाहिँ तपाईँले वाइड 1L3 सर्टिफिकेसन मात्रै पाउनुहुन्छ। सो तपाईँले नेटफ्लिक्स अथवा एमाजोन प्राइममा भिडियो स्ट्रिमिङ गर्दाखेरि चाहिँ HDमा त्यो भिडियोजहरू हेर्न सक्नु हुँदैन। यहाँ तलपट्टि चाहिँ एउटा डाउनवर्ड फायरिङ स्पिकर छ जुन चाहिँ युट्युबको भिडियोजहरू हेर्नको लागि चाहिँ ठिकै छ। र अर्को कुरा चाहिँ Xiaomiले प्रोक्सिमिटी सेन्सरमा पनि यहाँ कुनै कम्प्रोमाइज गरेको छैन। यहाँ डेडिकेटेड प्रोक्सिमिटी सेन्सर छ विच वर्क्स रियली वेल। ओके, अब पर्फर्मेन्सको लागि भने चाहिँ तपाईँहरूले यहाँ मिडियाटेकको Helio G35 चिपसेट पाउनुहुन्छ। यो चाहिँ एउटा एन्ट्री लेभल चिपसेट हो जसमाथि Xiaomiले चाहिँ फुल फ्लेज्ड MIUI 2.5 रन गरेको छ विच इज बेस्ड अन Android 11। MIUI चाहिँ आफैमा निकै हेभी छ र त्यसमाथि पनि Xiaomiले चाहिँ यहाँ थुप्रै ब्लोटवेयरहरू एड गरेको छ र यो चाहिँ अब 60 हर्ट्जको स्क्रिन मात्रै हो, सो ओभरअल UI चाहिँ स्लो नै फिल हुन्छ। तर फेरि जेनरल युसेज जस्तै युट्युब अनि सोसियल मिडिया ब्राउजिङ अनि कल गर्दा भने चाहिँ त्यस्तो केही पनि इस्यु
हुँदैन। प्लस यो फोनको ह्याप्टिक्स पनि मलाई निकै राम्रो लागेको छ कन्सिडरिङ इट्स प्राइस। तर एकैचोटिमा धेरै एप्सहरू खोल्दा र ती एप्सहरू बिच स्विच गर्दा भने चाहिँ तपाईँहरूले ल्याग भएको यहाँ पक्कै पाउनुहुन्छ। त्यसै गरी यो फोनको ऱ्याम म्यानेजमेन्ट पनि खासै राम्रो त छैन। इभन मसँग भएको यो 3GB ऱ्याम र 64GB स्टोरेज भेरिएन्टमा अब जसमा चाहिँ 1GB एक्सटेन्डेड ऱ्याम पनि छ, यहाँ ल्याग्स भएको चाहिँ मैले महसुस गरेको छु। सो आई थिङ्क यो फोनको स्पेक्स हेरेर चाहिँ Xiaomi ले यहाँ एन्ड्रोइड गो दिनु पर्थ्यो फर बेटर युआई एक्सपिरियन्स र ओभरअल पर्फर्मेन्स पनि। गेमिङको कुरामा चाहिँ तपाईँले यहाँ अब पियानो टाइल्स अनि सबवे सर्फर जस्तो लाइट वेट गेम्स चाहिँ मजाले खेल्न सक्नुहुन्छ। तर PUBG लाइट जस्तो हल्का डिमान्डिङ गेम चाहिँ डिफल्ट सेटिङमा राम्रोसँग चल्दैन। सेटिङ्स घटाएर स्मुथ ग्राफिक्स र हाई फ्रेम रेटमा भने चाहिँ यहाँ प्लेबल नै छ है गेम। स्टिल हल्का वार्म चाहिँ भएको तपाईँहरूले गेम प्लेको ड्युरेसनमा फिल गर्नुहुन्छ। अब कुरा गरौँ यो फोनको क्यामेराको। यहाँ चाहिँ तपाईँले 13 मेगापिक्सलको प्राइमेरी प्लस 2 मेगापिक्सलको डेप्थ गरी दुईवटा क्यामेरा पाउनुहुन्छ। र अब Redmi 10A को फोटोजहरू चाहिँ मलाई सरप्राइजिङली राम्रो लागेको छ फर द प्राइस। फोटोजहरूमा एडिक्वेट सार्पनेस छ अनि कलर्स पनि भाइब्रेन्ट नै छ। यहाँ कहिलेकाहीँ चाहिँ कन्ट्रास्ट अलिकति बुस्ट गरिदिन्छ यो फोनले, बट द्याट क्यान बी ओभरलुक जस्तो लाग्छ मलाई। पोर्ट्रेट खिच्दाखेरि स्किन टोन चाहिँ थोरै स्मुथ गर्छ, बट ओभरअल क्वालिटी इज एक्सेप्टेबल। सेम कुरा अगाडिको यो 5 मेगापिक्सलको सेल्फी क्यामेराको लागि पनि लागु हुन्छ। अब एज एक्सपेक्टेड लो लाइटमा चाहिँ यो क्यामेराले स्ट्रगल गर्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि भिडियोजहरू पनि खासै राम्रो छैन कि यो फोनबाट। लास्टली Redmi 10A को एउटा राम्रो पक्ष भनेको चाहिँ यसको ब्याट्री ब्याकअप पनि हो। यहाँ भएको 5000 mAh को ब्याट्रीले चाहिँ इजिली एक दिनको ब्याट्री ब्याकअप दिन्छ। अब गेमिङ जस्तो इन्टेन्सिभ टास्कहरू तपाईँहरू गर्नु हुँदैन भने त यो फोनको ब्याट्रीले तपाईँलाई 2 दिनसम्म पनि टिक्न सक्छ। ओके, सो ओभरअलमा भन्नु पर्दाखेरि Redmi 10A चाहिँ 15,000 मुनिको बजेटमा एउटा डिसेन्ट स्मार्टफोन भएर निस्किन्छ। यदि तपाईँहरू चाहिँ एउटा फिचर फोनबाट स्मार्टफोनमा सिफ्ट गर्ने सोचिरहनु भएको छ भने चाहिँ यो एउटा राम्रो स्टार्टर प्याक हो। प्लस दिस इज अल्सो अ भेरी गुड फोन फर स्टुडेन्ट्स अथवा तपाईँहरूको हजुरबुवा अथवा हजुरआमा एन्ड अलमोस्ट एभ्री वान जसको बजेट चाहिँ इट्स अराउन्ड 15,000 रुपिस। सो गाइज द्याट इज अल फर दिस भिडियो। हामी चाहिँ यस्तै बजेट फोन लगायत अरू ग्याजेट्सहरूको रिभ्यू लिएर आउने नै छौँ। र यदि तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइ नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।